नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजलाई आज हामीले बजेट विशेष बनाएका छौँ, किनभने सरकारले आगामी आर्थिक वर्ष 2080-81 का निम्ति एउटा ठूलो भोल्युम, जुन भोल्युमको बजेटलाई योजना आयोगले करिब 16.5 खर्बको दिएको थियो, तर त्योभन्दा अलि उसको जुन बाउन्ड्री थियो, जुन उसको सुझाव थियो, त्योभन्दा माथि गएर सरकारले करिब 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको छ। यो बजेट आगामी आर्थिक वर्षमा पुँजीगत खर्च, चालुगत खर्च, वित्तीय विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरण गर्ने, वित्तीय रूपमा चाहिँ त्यसलाई वितरण गर्ने गरी सरकारले बजेट ल्याएको छ। यो बजेटलाई हेर्ने हो भने कुल बजेटको चालुगत खर्चतर्फ करिब 65.2% अर्थात् 11 खर्ब 41 अर्ब 78 करोड यो बजेटको चालु खर्च रहनेछ। त्यसैगरी पुँजीगत खर्चतर्फ 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँ यो बजेट, जुन बजेटको चाहिँ 17.25% हुन आउँछ। र अन्य बजेट वित्तीय बजेटमा जानेछ करिब 4 खर्ब बजेट वित्तीय स्थानान्तरण, अर्थात् त्यसलाई अन्यलाई वित्तीय रूपमा चाहिँ स्थानान्तरण गरिन्छ स्थानीय र प्रदेशलाई। त्यसैगरी यसको आम्दानीको स्रोत अर्थात् बजेटको यो आकारलाई फुलफिल गर्ने स्रोत के हो? यसको परिस्थितिलाई हेर्दा सबै बजेटको करिब ठूलो भोल्युम, ठूलो आकार करिब 12 खर्ब 48 अर्ब 62 करोड रुपैयाँ राजस्व सङ्कलन मार्फत यो बजेटको आम्दानीको स्रोत अर्थात् बजेटको स्रोतलाई बाँडफाँड गरिएको छ। वैदेशिक अनुदान करिब 49 अर्ब 94 करोड, त्यसैगरी वैदेशिक ऋण 2 खर्ब 12 अर्ब र आन्तरिक ऋण 2 खर्ब 40 अर्ब रुपैयाँको यो बजेटको आम्दानीको स्रोत देखाइएको छ। अर्थात् बजेट फुलफिलका निम्ति यस मार्फत बजेटलाई यो गरिनेछ। तर अघिल्लो आर्थिक वर्षलाई हेर्ने हो भने अहिले पनि करिब 55देखि 60% मात्रै राजस्व सङ्कलन भएको अवस्थाबाट देशको अर्थतन्त्र धानिनुपर्ने अवस्था छ। हेर्नुहोस्, यो परिस्थितिमा आगामी आर्थिक वर्षका निम्ति लिएको लक्ष्य जुन छ राजस्वको करिब 12.5 खर्ब कसरी फुलफिल गर्छ हेर्न बाँकी छ। अहिले अवस्था हेर्दा हाम्रो आर्थिक अवस्था, बजारको तरलताको अवस्था, वित्तीय क्षेत्रहरूको अवस्था, सटरहरू चाहिँ पुरै झारेर चाहिँ भाडामा लाउनु पर्ने अवस्था, यी सबैलाई हेर्ने हो भने आज युवाहरूको बेरोजगारीको अवस्था, पलायनको स्थिति छ। देशमा आन्तरिक उत्पादन शून्य जस्तै छ। केही मात्रामा चाहिँ निर्यात भए पनि 4-5 वटा वस्तुहरू बाहेक अरू सबै हामी निर्यात गर्नुपर्ने अवस्था आए पनि अरू सबै आयात गर्नुपर्ने अवस्था छ। यस्तो परिस्थितिबाट देशका निम्ति यो बजेट वितरणमुखी देखिन्छ, महत्त्वाकांक्षी देखिन्छ। यो बजेटले लिएका लक्ष्यहरू खास गरी आन्तरिक उत्पादन गर्नेदेखि लिएर बजेटलाई समयमै कार्यान्वयन गर्ने सवालमादेखि लिएर कैयन फजुल खर्चहरूलाई कटौती गर्ने र फजुल खर्चलाई कटौती गरेर आर्थिक भारलाई कम गर्ने सरकारको लक्ष्य भए पनि के सरकार यो बजेट कार्यान्वयन गर्न सक्ला या नसक्ला, यो बजेटले अहिलेको बिग्रिएको आर्थिक अवस्था, यो आर्थिक सङ्कटलाई या भनौँ जुन अर्थतन्त्रमा देखिएका कयौँ ऋणात्मक सूचक या भनौँ नेगेटिभ इन्डेक्सलाई कसरी सरकारले पोजिटिभ रूपमा लिन्छ त्यो भने हेर्न बाँकी छ। भलै सरकारको यो बजेट र नीति तथा कार्यक्रम जसरी प्रस्तुत भयो, भोलिबाट अब यो विषयमा थप बुदागत रूपमा छलफल होला, कैयौँ संशोधनका विषय, कैयौँमा के होला। तर यो बजेट यस वर्ष पनि विगतको वर्षमा यो थिएन, तर यस वर्षको बजेटबाट फेरि सांसद विकास कोष अर्थात् सांसदहरूका निम्ति निर्वाचन क्षेत्र विकास कोषका नाममा फेरि बजेट छुट्याइनेछ। जुन बजेट स्थानीय सरकार, प्रदेश सरकारको डुप्लिकेसन हुनेछ, यो फजुल खर्च हुनेछ। करोडौँ रुपैयाँ, करिब 7, 8, 10 करोड रुपैयाँ प्रत्येक सांसदले यो पाउनेछन्। त्यो बजेट सरकारका निम्ति भारो, त्यो बजेटले मात्र उहाँहरूका निहित केही योजनाहरू र भ्रष्टाचार गर्नका निम्ति एउटा खुल्ला एउटा बाटो देखिनेछ। त सरकारले ल्याएको यो आगामी आर्थिक वर्षको बजेट कस्तो प्रस्तुत भयो, सरकारले प्रस्तुत गरेको उक्त बजेट कार्यान्वयन हुन्छ या हुँदैन, यो अहिलेको अवस्थामा देखिएको आर्थिक सङ्कटको अवस्था
टर्छ या टर्दैन? आज यसै विषयमा संसदमा सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कस्तो बजेट प्रस्तुत गर्नुभयो? यसै विषयमा संसदमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटका केही अंशलाई तपाईहरुको माझमा प्रस्तुत गर्दैछौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई मजबुत बनाउने गरी आगामी आर्थिक वर्ष 80-81 का निम्ति संसदमा प्रस्तुत गर्नुभएको बजेटका केही अंशसहितको तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट अनुसार सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज हुने भएको छ। त्यस्तै नयाँ सवारी साधन, फर्निचर तथा फर्निसिङ खरिद नहुने भएको छ। यस्तै सरकारले सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलामी गरिसक्ने भएको छ। यस्तै सरकारले 25 लाख रुपैयाँसम्मका सहायक राजमार्गको काम सम्बन्धित प्रदेशबाट गर्ने व्यवस्था मिलाएको छ। सरकारले सार्वजनिक गरेको बजेट अनुसार कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुदान, नवप्रवर्धन र आविष्कारमा खर्च गरिने भएको छ। सरकारले कृषि तथा पशुपक्षी विकासका लागि अहिलेसम्मकै धेरै बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो क्षेत्रका लागि 58 अर्ब 98 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यस्तै सरकारले कृषि क्षेत्रमा दिँदै आएको अनुदानलाई उत्पादनमा आधारित बनाउने भएको छ। बजेटमा कृषि उत्पादन सदुपयोग नभएको भन्ने आम गुनासोलाई सम्बोधन गर्न सो मापदण्ड बनाउने कार्यक्रम तय भएको अर्थमन्त्री महतले बताउनुभयो। यस्तै सरकारले रासायनिक मलका लागि बजेट दोब्बरले वृद्धि गरेको छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत आगामी आर्थिक वर्षका लागि 30 अर्ब रुपैयाँ रासायनिक मल खरिदका लागि विनियोजन गरेको छ। सरकारले पशुपक्षीको महामारीका नियन्त्रणका लागि स्वदेशमै भ्याक्सिन उत्पादन गर्ने भएको छ भने कृषकहरूका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा भएको छ। सरकारले औषधिजन्य प्रयोग गर्नको लागि गाँजा खेतीको अध्ययन गर्ने भएको छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका लागि 58 अर्ब 98 करोड बजेट विनियोजन भएको छ। यस्तै सरकारले नयाँ कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था घोषणा गरेको छ। आगामी वर्ष उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 9 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। यस्तै आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थामा नयाँ संरचना र दरबन्दी सिर्जना नहुने भएको छ। सरकारको स्थायी संरचना अन्तर्गत दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र परिवर्तित समयसँग औचित्य नरहेका 20 वटा संस्था खारेज हुने भएको छ। सरकारले वन तथा वातावरण क्षेत्रमा 15 अर्ब 56 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै सरकारले सन् 2023 देखि 2032 सम्मलाई पर्यटन दशक घोषणा गरेको छ। 2023 मा 10 लाख पर्यटक पुर्याउने घोषणा समेत आगामी आर्थिक वर्षको बजेटले गरेको छ। सरकारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 11 अर्ब 96 करोड रुपैयाँ बजेट छुट्याएको छ। यस्तै सरकारले जग्गाको किताकाट फुकुवा गरेको छ। यसले घर जग्गा क्षेत्रको कारोबार विस्तार हुने विश्वास गरिएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयलाई 7 अर्ब 24 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 5 अर्ब 94 करोड रुपैयाँ बजेट छुट्याइएको छ। यस्तै सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजालाई निरन्तरता दिने भएको छ, तर खाजामा जङ्क फुड दिन नपाइने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि सरकारले 1 खर्ब 97 अर्ब 293 करोड रुपैयाँ विनियोजन गरेको छ। सूचना प्रविधिमा वैदेशिक लगानीको न्यूनतम सीमा हटाइएको छ। यस्तै सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट 83 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब 293 करोड रुपैयाँ विनियोजन भएको छ। अध्ययन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा जुनसुकै विषय पढेका व्यक्तिहरू पनि सहभागी हुन पाउने भएका छन्। यसअघि शिक्षा विषय पढेकाहरूले मात्र शिक्षक लाइसेन्सको परीक्षा दिन पाउँथे। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्दै सामाजिक सुरक्षा कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने भएको छ। आगामी आर्थिक वर्षका लागि खानेपानी मन्त्रालयले 28 अर्ब 16 करोड रुपैयाँ बजेट पाएको छ भने शहरी विकास मन्त्रालयका लागि 66 अर्ब 17 करोड रुपैयाँ बजेट छुट्याइएको छ। आगामी वर्ष वृद्ध भत्ता भने नबढ्ने भएको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रमका लागि 1 खर्ब 57 अर्ब 63 करोड रुपैयाँ बजेट छुट्याएको छ। यस्तै सरकारले कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा विकास गर्ने घोषणा गरेको छ। खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था पनि सरकारले गरेको छ।
दर्शकबिन, सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 80-81 को बजेटका कैयौँ सकारात्मक पक्षहरू छन्। खास गरी यो बजेटले लिन खोजेको लक्ष्य र कार्यान्वयन होस् भन्ने सबैको अपेक्षा छ, किनभने यो बजेट कार्यान्वयन भयो त अर्थतन्त्र सकारात्मक दिशामा जानेछ। यसले आगामी वर्षका निम्ति एउटा जग तयार गर्नेछ। विगतमा बजेटका भनौँ न दर हेरफेर भएर पनि ठुलो एउटा परिस्थिति बन्यो र केही व्यापारिक घरानाका व्यक्तिहरूले भने मनज्ञ पैसा कमाए र ती धनी बने, तर देश एउटा टाँट पल्टिने अवस्थामा पुग्यो। भरे अहिले वैदेशिक ऋण हेर्दा करिब 20 खर्बको हाराहारीमा हामी ऋणमा डुबेका छौँ। अझै यस वर्षको बजेटमा हेर्दाखेरि 2 खर्ब वैदेशिक ऋणको भार थपिनेछ। यो बजेट कति फलदायी बन्नेछ, कति कार्यान्वयन हुनेछ, कति चाहिँ यसले उपलब्धि हासिल गर्नेछ, त्यो त समयको कालखण्डसँगै देखिनेछ। तर असारमा एउटा ढाँचा तयार पारिनेछ बजेटका निम्ति, जसले आगामी वर्षका निम्ति यो बजेटले चाहिँ समयमै कार्यान्वयन गर्नका निम्ति एउटा मोडालिटी तयार गर्नेछ र कार्तिकसम्म राष्ट्रिय गौरवका योजनाहरू या भनौँ महत्त्वपूर्ण योजनामा सम्झौता गरिसक्नुपर्नेछ। यदि भएन त्यो रद्द हुनेछ। कैयौँ विषयहरूमा चाहिँ सरकारको तदारुकता हेर्दा सकारात्मक छन्। भलै अब सरकारको यो बजेट लक्ष्य हासिल गर्न सक्छ या सक्दैन, खास गरी राजस्वबाट यो बजेटको फुलफिल हुनेछ, जहाँ राजस्व सङ्कलनमा सरकारको कडाई या अर्थमन्त्रीको क्षमता पनि प्रस्तुत हुनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार। म खड्ग पौडेल बुढाबिनकटाबाट। ल पौडेल सर, बजेट कस्तो लाग्यो, सुन्नुभयो? अब बजेट त बडा राम्रो छ, तर कार्यान्वयन हुन्छ हुँदैन। अब हामी सम्पूर्ण नेपाललाई त विश्वास छैन। अब 34-35 वर्ष भयो। अब 10 खर्ब 12 खर्बमा सुरु भएको बजेट आज 17-18 खर्ब। त्यो खर्ब कहाँ जान्छ? कति कारखाना बने, कृषिमा के छ, स्वास्थ्यमा के छ? अब विकासहरू उद्योग फ्याक्ट्री के भएको छ? कहाँ के कति गरिएको छ? अब हो बाटो बनिएको छ, डोजरले कहाँ बाटो बनाउनु हुने, कहाँ नहुने, पहिरो जाने, घरबाट जाने, अनि एक्सिडेन्ट धेरै हुने। अब दापा खनाएको छ। अब बजेट कहाँ जान्छ थाहा छैन। यो हामी सम्पूर्ण नेपालीको, यसको मतलब यो गणतन्त्र घनाइसकेको छ, लोकतन्त्र भने लुटिरहने छ। अब यस्ता व्यक्तिहरू नेत खराब, अब यहाँ ठेगान छैन। अब कुरो त भाषण नारा बहुत राम्रो हुन्छ। त्यही भन्न चाहन्छु। नमस्कार। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमै बजेट सुन्नुभएको भए अझ बेटर हुन्थ्यो। हचुवाको भरमा विचार राख्दाखेरि त्यसले अर्थ दिँदैन। हेर्नुहोस्, वास्तवमा हेर्नुहोस्, यो आर्थिक वर्षको बजेट जुन मनसाय सही सरकारले आफ्नो नीति तथा कार्यक्रम बजेट र पछिल्लो समय खास गरी दलहरूका बीचमा गरिएका प्रतिबद्धताका रूपमा गरिएका घोषणापत्रलाई संयुक्त उहाँहरूको एउटा न्यूनतम साझा कार्यक्रमकै दस्तावेजको रूपमा ल्याउन खोजिएको छ। हेर्नुहोस्, आविष्कार केन्द्र खास गरी महावीर पुनलाई 1 अर्ब रुपैयाँ दिइने भएको छ। अर्थात् उहाँको आविष्कार केन्द्रका निम्ति चाहिँ यो फन्डेड गरिएको छ, छुट्याइएको छ, कार्यान्वयन हुन बाँकी छ। हेर्नुहोस्, राष्ट्रिय गौरवका योजनाहरूलाई प्राथमिकतामा राखेको छ। नेपाल टेलिकमको चाहिँ सेयरिङ गर्ने कुरा गरिएको छ। हेर्नुहोस्, कैयौँ निजी संस्थानहरू भनौँ न, सरकारी संस्थानहरू जो आज घाटामा देखिएका छन्, तिनलाई प्राइभेटाइजेसन गर्ने अर्थात् निजीकरण गर्ने सरकारको लक्ष्य देखिन्छ। यसलाई अब कसरी हेर्ने त्यो पनि हेर्न बाँकी छ, किनभने नेपालमा भएका हिजोका उद्योग धन्दाहरू बेचेर हैरान पारियो। तर अहिले पनि फेरि अब सरकारमा चाहिँ घाटामा रहेका भनिएको छ। अब ती घाटामा हुन् कि नाफामा हुन्, सरकारले कसरी त्यसको मूल्याङ्कन गर्ला त्यो हेर्न बाँकी छ। हेर्नुहोस्, अब सरकारले खास गरी विकासी योजनाका निम्ति अहिले पनि बजेटको आकार सानो छ, 3 खर्बको बजेट छ। अब यो बजेट कति कार्यान्वयन हुन्छ, किनभने विगतमा हामीले हेऱ्यौँ अहिले पनि करिब 20%, 25% एराउन्ड अहिले पनि हेऱ्यौँ भने 30%, म्याक्सिमम बढीमा बढी म्याक्सिमम देख्यो भने 35%। त्योभन्दा माथि त अहिले पनि बजेटहरू, विकासे बजेटहरू खर्च भएन भनेर आलोचना हुन्छ। त यसको पछाडि सम्झौता कार्यान्वयन गर्ने सवालमा समयमै सम्झौता गर्ने र यदि सम्झौता गर्न सकेन भने ती रद्द गर्ने, या उसले पुरा गर्न सकेन भने करिब 9 महिनाभित्र गरेन भने त्यसलाई खारेज गर्ने। अब यी कैयौँ प्रोसेसहरू छन्, राम्रा पनि छन्,
बजेट सुन्दा हेर्दा आकर्षक छ, तर कार्यान्वयन हुन्छ कि हुँदैन त? अब कार्यान्वयन भयो, यो बजेटको आकार करिब 17 खर्ब 17.5 खर्बको देखिन्छ। यो 17.5 खर्बको बजेटको अब सबै भार जति करिब करिब हेर्ने हो भने 60 देखि 70% एराउन्डमा अहिले पनि हेर्ने हो भने राजस्वमा डिपेन्ड देखिन्छ। केही अर्थको भार हेर्ने हो भने वैदेशिक अनुदान, ऋण र आन्तरिक ऋण देखिन्छ। हेर्नुहोस् अब यो कसरी फिलफिल हुन्छ त्यो त हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, सम्भवतः कोही हुनुहुन्छ? हुनुहुन्न? हेलो, सम्भवतः लाग्छ यो अर्थतन्त्रको सवालमा जुन सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट छ, यो बजेटलाई कसरी लिनुभएको छ तपाईँहरूले? यो बजेटबाट देशको अर्थतन्त्र सुधार हुन्छ कि हुँदैन? देशमा देखिएका कैयौँ अहिलेका निराशाहरूलाई क्याच गर्न सक्छ कि सक्दैन? आन्तरिक उत्पादनलाई बढावा दिने सरकारको लक्ष्य कति फलदायी होला? देशमा रोजगारी दिने सवालमा हिजो पनि प्रधानमन्त्री रोजगारी कार्यक्रम जस्ता, स्वरोजगार कार्यक्रम जस्ता कार्यक्रम देखिए, तर यस वर्ष पनि त्यसलाई केही मोडिफाई गरेर त्यस्ता कार्यक्रम ल्याउने प्रयास गरेको छ। त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त? कि दुबो उखाल्दै या भनौँ घाँसहरू काट्दै सिद्धिने हो? कैयौँ विषयहरू छन् हेर्नुहोस् जुन सरकारका महत्त्वाकांक्षीहरू छन्। भलै यो बजेटमा चाहिँ वृद्ध भत्ता बढेन, एजिटिभ 4,000 नै अब प्राप्त गरिन्छ। यस बजेटमा चाहिँ धेरै कटौती गरिएको छ, खास गरी राष्ट्र सेवक कर्मचारी, सुरक्षा कर्मचारीहरू या कैयौँका निम्ति चाहिँ एक्स्ट्रा भरण पोषण भत्ताहरू थिए, ती सबै कटौती गरिएको छ। यी सबै विषयवस्तुहरू हामीले बजेटमा हेऱ्यौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते। नमस्ते। बजेट सुन्नुभयो? कस्तो लाग्यो बजेट? बजेट अब विगतको दिनभन्दा फरक, तर विगतकै निरन्तरता भएको धेरैले भनेका छन्। खासै फरक भएन, कार्यान्वयन हुँदैन, हावादारी बजेट छ। यो बजेटको चाहिँ आकार हेर्दा करिब करिब यो अर्थतन्त्रको अवस्थामा अलि सानो ल्याउनु पर्थ्यो, जुन स्केल दिएको थियो त्योभन्दा माथि गएको छ भन्ने कुरा छ। अब करिब करिब राजस्वमै डिपेन्ड भएको यो अर्थतन्त्र देखिन्छ। के लाग्छ तपाईँलाई, यो बजेट कार्यान्वयन हुन्छ हुँदैन? यसमा पानी जहाजहरू छैनन्, घर घरमा ग्यासहरू छैनन्, अनि यसमा तपाईँको यो के अरे हावाबाट निकाल्ने त्यो के अरे के भन्छ तपाईँको बिजुली निकाल्ने छैनन्। के अरे आज यो अहिलेको जुन आएका बजेटमा यी कुराहरू नभएकै कारणले तपाईँको कार्यान्वयन नहोला, त्यो एउटा पार्ट रह्यो होइन। अब विगतको दिनमा त ती चिजहरू थियो, त्यो सबै कार्यान्वयन पनि भयो, त्यो सबै चिज पनि आयो र सबैको घरमा तपाईँको बिजुलीबाटै ग्यास पनि जल्यो। पानी जहाजमा यहाँ तपाईँको मेचीबाट तपाईँको महाकालीसम्म पानी जहाजमा यात्रा पनि भयो होइन। यी सबै कुराहरू चाहिँ भएकै छ। त्यसले गर्दा अब ती पक्षहरूले चाहिँ भन्नु भनेको ठिकै हो, उहाँहरूको तहबाट उहाँहरूले त्यो कुरा गर्नु उहाँहरूको धर्म पनि हो, प्रतिपक्ष पनि हो। त्यसले गर्दा उहाँहरूले त्यो कुरो गर्नु भनेको त्यति नराम्रो कुरो होइन, राम्रै कुरो हामीले बुझ्नुपर्छ। अब यो बजेटबाट संहिता कार्यान्वयनदेखि लिएर बजेटबाट जस्तो अहिले अर्थतन्त्र सङ्कटको अवस्थामा छ, भारहरू बढिरहेको छ, अब राजस्वबाटै यो बजेटको चाहिँ जुन एउटा आम्दानीको स्रोत देखाइएको छ। अब प्रदेश सरकार, स्थानीय सरकारको बजेट पनि 1 गते प्रदेशको आउला, त्यसपछि 10 गतेसम्म त लाग्छ स्थानीय सरकारको आउँछ। के लाग्छ सर, यो बजेटले अर्थतन्त्रलाई कतातिर लग्ला? अहिले बजारहरू, सटरहरू झार्नु परेको छ, निजी क्षेत्रलाई समेट्ने त बजेटमा धेरै ठाउँमा उल्लेख गरिएको छ, तर निजी क्षेत्रलाई कसरी समेट्ला सरकारले? यो अहिलेको बजेट भाषणहरू जे जति भएको छ यसलाई हामीले यो बजेट भाषणले तपाईँको यो के अरे यो मुलुकको कायापलटै हुन्छ, प्रदेशहरू सबै कायापलट हुन्छ भनेर कसैले बुझ्छ भनेपछि त्यो उनको बुझाइ मात्रै हुनसक्छ। तर एउटा कुरो फेरि के छ भन्नुहुन्छ भनेपछि यो अहिलेको जुन बजेट भाषणहरू भएको छ विगतको दिनमा कस्तो रहेन त्यो एउटा पार्ट रह्यो। तर अहिलेको जुन यो तपाईँको बजेट भाषणहरू जुन तरिकाले आएको छ त्यो मलाई लाग्छ नेपाली जनताको हितमा, देशको हितमा, प्रधानमन्त्रीको भ्रमणको जुन एउटा वातावरणहरूको जुन एउटा नेपाल सरकारले गरेका निर्णयहरू र के अरे कमेन्ट गरेका प्रधानमन्त्रीले मबाट गलतहरू हुँदैन भन्ने खालका कुराहरू, सबै कुरालाई हेर्ने हो भनेपछि सकारात्मक पक्षमा हामीले सोच्ने भनेपछि जनताको हितमा र देशको हितमै हुने खालको यो बजेटहरू निर्माण भएको अवस्था चाहिँ देखिन्छ। तर यसलाई कार्यान्वयन पक्षमा चाहिँ कन्जुसी गर्नु हुँदैन,
यसलाई तपाईँको कार्यान्वयन चाहिँ हिम्मतको साथ यो कार्यान्वयन गर्नुपर्छ र यसले तपाईँको मुलुकलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने चाहिँ आशा छ। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु सर, थ्याङ्क यू सो मच। वास्तवमै हेर्नुहोस्, यो बजेट जसरी प्रस्तुत भएको छ, विगतमा पनि बजेटहरू आए। हेर्नुहोस्, बजेट सुन्दा हेर्दा आकर्षक देखिन्छ। हेर्नुहोस्, बडो फुलबुट्टा भरिएको हुन्छन्, शब्दका जालहरू हुन्छन्, धेरै राम्रा हुन्छन्। छुट्याएको बजेटहरू विभिन्न ठाउँहरू, विभिन्न स्रोतहरू या भनौँ विभिन्न नाममा रही यो गरिनेछ, त्यो गरिनेछ, यो गर्नेछौँ, त्यो गर्नेछौँ, गर्न त गर्नेछौँ, कहिले गर्नेछौँ। किनभने अहिले पनि यो देशमा चाहिँ बोल्ने कुरा बढी बोलिन्छ, व्यवहारमा हुँदैन, काम कहिले हुँदैन। हेर्नुहोस्, भाषण मात्रै हुन्छ। अब यो गणतन्त्रमा चाहिँ अपराधी छोड्ने देशमा चाहिँ अब के चाहिँ ठुलो कुरा गराइभयो र। हेर्नुहोस्, अब यो देशमा यस्तो छ भने अब यसले चाहिँ देशमा विकास हुन्छ। भलै अब अहिले देख्दा हेर्दा हामीले देख्यौँ भ्रष्टाचारीहरू कति धेरै देखे। कार्यान्वयन गर्ने सवालमा चाहिँ तलसम्म बजेट जाने, डुप्लिकेसन हुने, एउटा यता पनि भनेको छ, तलबाट पनि त्यही बजेटमा डुप्लिकेसन, फेरि त्यस्तै कपी एन्ड पेस्ट हामीले विगतमा पनि देख्यौँ, अहिले पनि त्यही छ। भनेको विगतको बजेट कार्यान्वयन भएन। हेर्नुहोस्, केही स्मरणमा रहने भने जस्तो अब डाक्टर रामचरण महतको चाहिँ बजेटलाई कयौँले सम्झिने गर्छन्, कयौँले महेश आचार्यको लागि, कयौँले भरतमोहन अधिकारीको लागि, कयौँले चाहिँ विगतका मन्त्रीहरूले प्रस्तुत गरेका विष्णु पौडेलको अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटलाई सम्झिने गर्छन्, कयौँले डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाको बजेटलाई सम्झिने गर्छन्। त बजेटका निम्ति बजेट मात्रै होइन, बजेटको उपलब्धि के, यसले जनताको जीवनमा के परिवर्तन गर्यो, बजारमा अहिले देखिएको महँगी नियन्त्रण गर्न सक्छ कि सक्दैन, बजारमा चाहिँ अहिले जनताले जुन अपेक्षा गरिरहेका छन्, खास गरी सरकारले अनुभूति हुने गरेर साना तथा मझौला, साना निम्न जब भन्यो भने तल्लो स्तरका चाहिँ जो व्यापारीहरू छन्, जसले अहिले सटरहरूको भाडा तिर्न सकेको छन्, जसको व्यापार चौपट छ, तिनलाई कसरी समेट्छ। अब त्यसका निम्ति अब प्याकेज त आएन घोषणा, तथापि आशा गरौँ यो बजेट कार्यान्वयनमा चाहिँ अब पुँजी कसरी चाहिँ चलायमान हुन्छ, कति यसको चाहिँ भनौँ न यसले चाहिँ रिजल्ट दिन्छ, त्यो त समयले देखाउला। हेर्नुहोस्, खास गरी यो सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट जसरी आयो, करिब 17 खर्ब 51 अर्ब 31 करोडको यो बजेट छ। यो बजेट कार्यान्वयनमा चुनौती छ, तर बजेट अब यो खास गरी स्रोतलाई हेर्ने हो, यसको आम्दानीको स्रोत, यसको चाहिँ भार हेर्ने हो भने म्याक्सिमम यसको भार चाहिँ अहिले पनि राजस्वमै डिपेन्ड देखिन्छ। हाम्रो अहिले पनि राजस्व, रेमिटान्स, भारतबाट आउने भन्सार छली, अब भन्सार छली यति धेरै हुन्छ। हेर्नुहोस्, हाम्रो देशमा अहिले पनि अब त्यो कर त उठाउनै सकेको देखिन्न। राजस्व कसरी उठाउँछ त्यो त हेर्न बाँकी छैन। अब भन्सारमै डिपेन्ड हो या भनौँ सरकारले तिर्ने, जनताले तिर्ने करहरू यत्रो ठुलो करहरू छ, त्यो कर मात्रै तिर्ने हो, फ्यासिलिटी केही छैन। हेर्नुहोस्, जनताले त जता पनि कर तिर्यो, कर अनुसार सही ठाउँमा सदुपयोग भएन दिने। अब भ्रष्टाचारीहरूलाई चाहिँ पाल्ने, पोषित गर्ने, अनि जनताले कर तिरेर चाहिँ के चाहिँ पाए त, यस्तो अवस्था छ, विडम्बना। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो हेलो, सम्बन्ध लाग्छ, कोही हुनुहुन्छ? हेलो हुनुहुन्न, सम्बन्ध लाग्छ, फोन कट भएको छ। एउटा अर्को रिपोर्ट छ, खास गरी यो बजेटमा के चाहिँ शीर्षकहरू, कस्तो बजेट आयो, बजेटलाई खास गरी यसले कतातिर लग्यो, यो बजेटमा के विषयलाई बढी फोकस गरिएको छ, यो विषयमा हामी एकैछिनपछि एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर कोही लाइनमा हुनुहुन्छ? हेलो, सम्भवतः लाग्छ कोही हुनुहुन्थ्यो, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी बजेटलाई केन्द्रित गरेर एउटा अर्को रिपोर्ट छ, बजेटमा के छ त, बजेटले के विषयलाई बढी फोकस गरेको छ, यसै सवालमा अर्को एउटा रिपोर्ट छ आज प्रस्तुत भएको। बजेटमा समावेश गरिएका केही महत्त्वपूर्ण अंशलाई समावेश गरेर हामीले तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2080-81 को अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्ने लक्ष्य सहितको आर्थिक वर्ष 2080-81 को बजेट संसदमा प्रस्तुत गरेका छन्। मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै फराकिलो आर्थिक वृद्धि सहित सबल अर्थतन्त्र विकास गर्न आगामी आर्थिक वर्ष 2080-81 को बजेट केन्द्रित रहने जनाएका उनले उद्यमशीलता विकास गरी गरिबी न्यूनीकरण गर्ने दिशामा बजेट उन्मुख रहने बताएका छन्। बजेट प्रस्तुत गर्दै उनले चालु आर्थिक वर्षको सरकारी खर्च 15 खर्ब 4 अर्ब 79 करोड रुपियाँ हुने अनुमान सार्वजनिक गरेका छन्, जसमध्ये चालु खर्च 10 खर्ब 43 अर्ब 39 करोड रुपियाँ अर्थात् विनियोजनको 88%, पुँजीगत खर्च 2 खर्ब 58 अर्ब 34 करोड रुपियाँ अर्थात् 67.91% र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 3 अर्ब 26 करोड अर्थात् 88% खर्च हुने
संशोधित अनुमान सार्वजनिक गरिएको छ। गत वर्ष 5.8% हुने अनुमान गरिएको आर्थिक वृद्धि दर यो वर्ष 2.16% मात्रै हुने अनुमान छ। सरकारले दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 2080-81 को बजेट तयार पारेको अर्थमन्त्री डाक्टर महतले बताएका छन्। जहाँ यसपटकको बजेटमा साधारण खर्च वृद्धि भएको छ। तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण र प्रशासनिक लगायतको साधारण खर्च तथा बढ्दो ऋण भुक्तानी दायित्व व्यवस्थापन गर्न मात्र करिब रु 12 खर्ब 80 अर्ब 55 करोड विनियोजन गर्नु परेको अर्थमन्त्री महतको भनाइ छ। यो रकम कुल बजेटको 73% भन्दा बढी हुन आएको अर्थमन्त्री महतले जानकारी दिएका छन्। उनले ठूलो रकम यसरी छुट्याउनु पर्दा विकासका लागि स्रोत व्यवस्थापनमा चाप परेको समेत बताएका छन्। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। तलब भत्ता, सामाजिक सुरक्षा, वित्तीय हस्तान्तरण, प्रशासनिक खर्च लगायतको साधारण खर्च तथा बढ्दो ऋण भुक्तानी दायित्व व्यवस्थापन गर्न मात्र कुल बजेटको ठूलो हिस्सा यसरी छुट्याउनु पर्दा विकास कार्यका लागि स्रोत व्यवस्थापनमा चाप परेको छ। यता चालु आर्थिक वर्षमा राजस्व सङ्कलन भने 11 खर्ब 79 अर्ब 84 करोड हुने अनुमान गरिएको छ। यो लक्ष्यको तुलनामा 84% मात्रै हुँदा गत वर्षको तुलनामा 5.9%ले कम हो। यद्यपि गत आर्थिक वर्षको तुलनामा आर्थिक अवस्थामा सुधार हुँदै गएको दावी गरेका अर्थमन्त्री महतले आगामी दिनमा नीतिगत र प्रणालीगत सुधार गरेर अर्थतन्त्रमा सुधार गर्ने बताएका छन्। भारत र चीनको आर्थिक अवस्थाको सकारात्मक प्रभाव नेपालमा पर्ने र राजस्व जुवावट नियन्त्रणमा सरकारले लिएको नीतिका कारण राजस्व बढ्ने उनको भनाइका बीच सरकारले 20 वटा सार्वजनिक संस्थान र समिति खारेज गर्ने भएको छ। त्यस्तै सरकारले सरकारी निकायसँग भएका पुराना सवारी साधन र सामानहरू 6 महिनाभित्र लिलाम बिक्री गर्ने भएको छ। स्रोत सहमति नदिएका र पहिले स्रोत सहमति दिएर पनि ठेक्का प्रक्रिया अघि नबढाइएका आयोजना सरकारले खारेज गरेको छ भने सरकारले खर्च कटौतीको प्रयास स्वरूप सबै प्रकारका भत्ता समेत खारेज गरेको छ। त्यस्तै सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई समेत स्वीकृत मापदण्डको आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने व्यवस्था मिलाइने अर्थमन्त्रीले बताएका छन्। आगामी आर्थिक वर्षमा सबै सरकारी सेवा, नियामक निकाय र सार्वजनिक संस्थामा नयाँ संरचना र दरबन्दी सिर्जना समेत नगर्ने भएको छ। स्रोतमा परेको चापलाई मध्यनजर गरी आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छु। नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद गरिने छैन। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण गरिने छैन। इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मितव्ययता कायम गरिनेछ। नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ। सरकारले आगामी आर्थिक वर्षमा गैर आवासीय नेपालीको पुँजी, प्रविधि, अनुभव र सिपलाई राष्ट्रिय विकासमा प्राथमिकता दिने भएको छ। त्यस्तै व्यवसायमा युवा जनशक्तिलाई आकर्षित गरिने बताएका अर्थमन्त्रीले उद्यमशीलता विकास गर्न स्थानीय सरकारसँगको सहकार्यमा युवा स्टार्टअप कार्यक्रम सञ्चालन गर्नका लागि 1 अर्ब 20 करोड विनियोजन गरेको बताएका छन्। रैथाने बाली संरक्षणको नीति लिएको सरकारले कर्णाली प्रदेशमा उत्पादन हुने मार्सी धानलाई ब्रान्डिङ गर्ने भएको छ। उत्पादनलाई नै जोड दिँदै सरकारले किसानलाई रासायनिक मलमा अनुदान दिन 30 अर्ब बजेट छुट्याएको छ। आगामी आर्थिक वर्ष 2 लाखभन्दा बढी किसानको बाली तथा पशुधन बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउन रु 95 करोड विनियोजन गरेको छु। कृषि बालीमा हात्ती, बाँदर, बँदेल, नीलगाई जस्ता जङ्गली जनावरले पुर्याइरहेको क्षतिको रोकथाम तथा न्यूनीकरणका लागि प्रदेश स्थानीय तहसँगको सहकार्यमा तारबार लगायतका अन्य उपायहरू अपनाइनेछ। कृषि उपजको बजार व्यवस्थापनका लागि स्थानीय तहसँगको सहकार्यमा कृषि उपज बजार स्थल, शीत भण्डारण गृह र खाद्य भण्डारण गृह जस्ता संरचना निर्माण गर्न बजेट व्यवस्था गरेको छु। व्यवसायको लागत घटाई अर्थतन्त्रमा प्रतिस्पर्धात्मक क्षमताको विकास, कार्यकुशलता अभिवृद्धि, संस्थागत सुदृढीकरण, स्वदेशी र विदेशी लगानीमा वृद्धि, हरित अर्थतन्त्रको विकास, सूचना प्रविधि तथा नवप्रवर्तन, चौथो पुस्ताको औद्योगिकीकरण तथा डिजिटल अर्थतन्त्र प्रवर्धनमा केन्द्रित बजेट सरकारले ल्याएको छ। आगामी आर्थिक वर्ष का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रलाई आर्थिक विकासको सम्भाग बनाउनेतर्फ सुधार निर्देशित रहने समेत बताएका छन्। व्यवसाय मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्रको मनोबल बढाइने तथा स्वदेशी एवं विदेशी पुँजी र प्रविधि आकर्षित गरिने अर्थमन्त्रीको भनाइ छ। दर्शकवृन्द, आगामी आर्थिक वर्षका बजेटलाई हेर्ने हो भने सुन्दा, लक्ष्य लिएको हेर्दा, सरकारको प्राथमिकता हरेक कुरालाई हेर्दा लाग्छ केही हुनेवाला छ, केही सकारात्मक रूपमा यसले पक्कै पनि केही अर्थतन्त्रलाई सुधार गर्नेछ जस्तो लाग्छ। तर सुन्दा र भनिएका कुराभन्दा त्यसको गराई र त्यसको रिजल्टलाई हेर्नुपर्नेछ।
हेर्नुहोस्, भाषणमा जेसुकै भने पनि त्यसले रिजल्ट दिनु पर्यो, जनताको चुलो बल्नु पर्यो, जनताको पकेटमा पैसा हुनु पर्यो, जनताको दैनिकी चल्नु पर्यो, जनताको घर चल्नु पर्यो, जनताले चाहिँ थोरै पैसा जम्मा गरेर ब्याङ्कमा राख्ने हैसियत बनाउन सक्नु पर्यो, यो देशका जनताको जीवनस्तर बढोस्, यो देशमा रोजगारी बनोस्, यो देशमा शिक्षा स्वास्थ्यका भरपुर रूपमा हेर्ने हो भने भनौँ न पलायन हुनुपर्ने अवस्था नआओस्, उच्च शिक्षा नेपालमै प्राप्त गर्न सकियोस्। भलै अब सरकारले नयाँ गाडी नकिन्ने, कयौँ नयाँ भवनहरू फजुल खर्च नगर्ने, खर्च कटौती गर्ने, भत्ता पोसाकदेखि लिएर कयौँ विषयहरूको खर्च कटौती गरेको छ। अब सवारी साधनहरू नखरिद गर्ने, यी विविध विषयहरू छन्। तर यति मात्रै हो त? तर उहाँहरूले आफूले लिने तलब भत्ता चाहिँ के हो नि फेरि, उनका पिएले लिने चाहिँ के हो नि फेरि, र उहाँहरूका निर्वाचन क्षेत्र विकास कोषका नाममा लिने ब्रह्मलुट चाहिँ हो चाहिँ के नि? अब यी विषय भने यो अर्थतन्त्रका विज्ञहरूले बताउने विषय हो, तर हामीले क्वेसन खडा गरिदिएका छौँ। वास्तवमा यो बजेट कार्यान्वयन होस् सबैभन्दा ठुलो कुरो। विगतमा पनि बजेट आयो तर कार्यान्वयन भएन। पुँजीगत खर्च बडो न्यून मात्रामा खर्च हुने र पुँजीगत खर्चबाट रकमान्तर गर्ने, चालुतर्फ उहाँहरूलाई चाहिँ तलब भत्ता खिलाउँदा ठिक्क नहोस् र यो बजेटले सकारात्मक सन्देश दियोस् र यो बिग्रेको आर्थिक सङ्कट जस्तो देखिने यो खस्किँदो अवस्थाको आर्थिक अवस्थालाई बडो एउटा सही दिशामा ल्याओस्। किनभने अर्थतन्त्रको आर्थिक वृद्धि दर हेर्ने हो भने 2.16 2.1 छ। हेर्नुहोस् त, लाजो मर्दो होइन? करिब करिब 6-7% भए पो त वाउ गर्नु त, 2.16 को के कुरा गर्नु। हस्, यो कर्मकाण्डी नबनोस्। यो बजेटले जनताको जीवन र जनताले अपेक्षा गर्ने अनुसार सकारात्मक रूपमा यो बजेटको परिणाम आओस्। बस बजेट कार्यान्वयन होस्। आजलाई कार्यक्रम यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।